पूरे विश्व में डोनाल्ड ट्रम्प लाई पनि 4 वर्ष चाहिँ मजाले चाहिँ रिपब्लिकनले सगायो, मोदीलाई 10 वर्ष अब सगाउँदैछ। प्रचण्ड र माधवलाई मात्रै के पेट दुख्यो त? प्रचण्ड त्यसरी लुटेर आएका डाँका जस्तो आएका थिए, माधवले सुतिरहेको ओली विरुद्ध तरवार दिए कि माधव र प्रचण्ड छैनन्, कि नेपालको कम्युनिस्ट आन्दोलन छैन, उहाँहरूलाई दण्डित गरिन्छ। विशेष गरी माधव नेपालमाथि खनिरहनु भएको छ, प्रायोजित तरिकाले हो प्रायोजित। यो तपाईँ मलाई फुटबल भलिबल थाल्नुभयो, खासमा किन हो भनेर सोध्न खोजेँ मैले उहाँलाई। अन्तिम बिन्दुसम्म हामीले सुधार्ने प्रयास गरेका माधव नेपाललाई हो, टुद्रिनु भएन माधव नेपाल हो। त्यति 14 वर्ष ओलीले सघाउनु भयो, तपाईँ सघाउनुहोस् न भनेर दयाल बहादुर साई तपाईँको घरमा, तपाईँले सिद्ध्याएर पनि तपाईँ घरमा कति पटक आएको थियो सोध्नुहोस् न। पराजित ठान्नुभयो, मलाई भगाउनु ठान्नुभयो। तपाईँले यो पार्टीमा मान्य हुने मन्त्री हुने लोभले नेताहरूको अदबमा पढेर बोल्ने एउटा ठुलो पङ्क्ति हुन्छ, तर म उमेर भएको हुनाले विगत 20 वर्षदेखि यो पार्टीका हरेक नेताको राम्रो खालको समर्थन र नराम्रा कुराको समीक्षा म गर्दै आएको मान्छे हो। यो पराजित शङ्करकालको कान्छो सचिव म माधवको प्रशंसा र ओलीको निन्दा गरिदिएको भए उहिले मन्त्री हुन्थे। जसले देश सिद्ध्याए, यत्रो आन्दोलन सिद्ध्याए, लिम्पुवाद्वारा प्राप्तिको युद्ध छेडेको जेहाद छेडेको प्रधानमन्त्रीलाई घात गरेर जो मोदीलाई सघाउँछन्, यस्ता विरुद्ध बोल्नुलाई तपाईँ पराजित ठान्नुहुन्छ? केपी ओलीले गलत गर्नुभयो, केपी ओली स्वेच्छाचारी हुनुभयो, पार्टीलाई आफ्नो हिसाबले चलाउन थाल्नुभयो, विधि र पद्धतिमा उहाँहरू जानु भएन, व्यक्तिवादी हुनुभयो, आरोप लाग्छ नि त। त्यो त उहाँहरू असल लोग्ने असल पतिसँग ब्रेकअप गरेर माइतीमा गएर मेकअप गर्ने चेलीको कुरा जस्तो हो। उहाँको 120 सिटको पार्टी 25 झर्यो, 5 झर्ने थियो, अब प्रचण्डको पार्टी 5 सिटमा झर्छ। माधवको पनि 48 सालदेखिको खाइपाई आएको यो एमालेको नाउँमा, सूर्य चिन्हको नाउँमा जो राशन कार्ड उहाँले दादागिरी गर्दै खा सब्सिडी दिनुभएको थियो नि, त्यो थुतिन्छ। दुवै मिल्नेसँग नौनीको डल्लो, चिल्लेसँग बिच्छीको चल्लो। ओलीको पक्षमा लाग्नु भनेको नेपालको पक्षमा लाग्नु हो, ओलीको विपक्षमा लाग्नु भनेको मोदीलाई सघाउनु हो, लिम्पियादुरा भारतलाई सुम्पिनु हो। हामी अहिले यस्ता प्रचण्ड र माधव जस्ता धन्दुकारीका भरले अहिले चाहिँ जेहाद छेड्न पनि त सकिन्न नि त, दास हुन पनि सकिन्न। दुई तिहाई संसदले घोषणा गर्यो, संकल्प प्रस्ताव पास गर्यो, अब प्रचण्ड र माधव बिक्री भए, अहिले नाटक हेर्नुहोस् त, संसद बिक्री भएको हो र बिक्री नै भएका उनी प्रचण्ड र माधव नेपाल, माधव नेपाल बिक्री भए, मोदीले किनेका छन् यिनलाई। के कारणले तपाईँले लिम्पियादुरामा दाबी गर भनेर तपाईँले भन्नुभयो, र के कारणले प्रधानमन्त्रीलाई अलपत्र पाडेर अहिले अर्को दृष्टिमा सजाएर प्रधानमन्त्री खाइदियो भनेर दुनियाँभरमा हिजो 40 वर्ष चाहिँ कम्युनिस्टहरूले शासन गर्छौ, काङ्ग्रेस तिमीले चाहिँ एकलौटी खायौ खाए होला नि, म कहाँ ओली कहाँ गएको, तिमीलाई के को आपत्ति, प्रचण्डले भनेका होइनन्। अब यो भारतबाट परिचालित शक्ति एक काङ्ग्रेसको घरेलु काङ्ग्रेस र इन्डियन काङ्ग्रेस छन्, ती इन्डियन काङ्ग्रेससँग मेरो भन्नु केही छैन। सीतामढीका माधव नेपाल, त्यतैतिरका देवेन्द्र कोडेल, माधव नेपाल सीतामढीका हुन् हो, माधव नेपाल उहाँको 2 पुस्ता 3 पुस्ता माधवको बुवा उपाध्याय हुन्। माधव नेपाल मात्रै नयाँ जोगीले खरानी गर्छ भने नेपाल लेख्न थाल्नुभयो, उहाँ त उहाँको बुवा त मङ्गल प्रसाद उपाध्याय हो, भाइ सरोज उपाध्याय हो। माधव नेपाल यो नेपाल निल्न नाम नेपाल गरेका हुन्। अब काङ्ग्रेसले गणेशमान कृष्ण प्रसाद अनि गिरिजाबाबुका आदर्श निष्ठा उहाँको इतिहास भजाएर खाने दिन गए। अहिलेको काङ्ग्रेस त के गर्छ, 12 बजेसम्म जाँड खान्छन्, अनि बिहान 8 बजे उठ्छन्। न मिसन छ, न भिजन छ, कुनै पनि देउबादेखि खाउबासम्म सबै भारतले नेपाल बिगाड्न बनाए खडा गरेको स्थायी गोरु काङ्ग्रेस हो। त्यहाँबाट कम्युनिस्ट आन्दोलनबाट भड्केरका लपङ्गा अर्ध पागल बेकुब अर्को गोरु ज्वरो गएपछि यहाँ नेपालमा नेपाल विरुद्ध हलो जोत्ने हलो हाल्ने एउटा एक स्थायी गोरु काङ्ग्रेस हो। अब त्यसमा प्रचण्ड माधव जस्ता यस्ता कम्युनिस्ट आन्दोलनका गद्दारहरू गएर त्यो जोडी मिल्ने गर्छ। आज माधव कुमार नेपालले स्पष्ट रूपमा भन्नुभएको छ, राम्रा राम्रा मान्छेहरू हामीसँग छन्, केपी ओलीसँग त भ्रष्टाचारीहरू मात्रै बाँकी छन्। उहाँ एकचोटि पुरै पार्टी मेरो भन्नुहुन्थ्यो, अहिले चाहिँ उहाँको प्रदेश ओलीको 1 नम्बर प्रदेशमा कति वर्चस्व छ, माधव नेपालको 2 नम्बर प्रदेशमा त्यहाँ धोती टोपी उडेर यहाँ काठमाडौँ भाषा आउनु भएको छ। माधव नेपाल जहाँ गयो त्यो खरानी पहिरो हो। अहिले अब कुन चाहिँ पार्टी त्यो के पार्टी हुने हो, त्यो पहिरो पार्टी हो, सिद्धियो एक लड सिपी र वामदेवसँग पठाएर सिद्ध्याउनु लड आफू लिएर सिद्धिनुहुन्छ, सिद्धियो मेड इन चाइना, आज छ भोलि छैन। त्यसमै माधव नेपालको राजनीति सकियो सकियो। प्रचण्ड र माधव जस्तो लुवाङ सुपारी खाएर उपरकुटी लगाएर बनाएको पार्टी हो र युथ फोर्सले माओवादी जस्तो सेनाले तह लाउन नसकेको राज्यले तह लाउन नसकेको प्रचण्डको पार्टी सुकाउने हामी हौ। दर्शकबिन नमस्कार, PNPKhabar.com को यो श्रृङ्खलामा हामीसँग नेकपाका नेता दयाल बहादुर साईजी हाम्रो साथ हुनुहुन्छ। सरलाई स्वागत छ PNPKhabar.com। आराम हुनुहुन्छ सर? आराम। पछिल्लो समय सामाजिक सञ्जालमा निकै छाउनु भएको छ, यहाँ विशेष गरी माधव नेपालमाथि खनिरहनु भएको छ, प्रायोजित तरिकाले हो प्रायोजित? यो तपाईँ मलाई फुटबल भलिबल थाल्नुभयो,
होइन निकै आक्रोशित हुनुभएको छ होइन अब हुन त अहिले पक्ष विपक्ष धेरै नै देखिएको अवस्था छ होइन यद्यपि कोही ओलीको पक्षमा छन् होइन कोही माधव नेपालको पक्षमा छन् यहाँ लामो समय मौन रहनुभएको व्यक्ति आज अचानक होइन आफ्नो आक्रोशहरू पोखिरहनु भएको अवस्था छ खासमा किन हो भनेर सोध्न खोजेँ मैले उहाँलाई अन्तिम बिन्दुसम्म हामीले सुधार्ने प्रयास गरेका माधव नेपाललाई हो सुध्रिनु भएन माधव नेपाल हो उहाँलाई हामीले अति दया गरेर माया गरेर अन्तिम बिन्दुसम्म उहाँलाई सोध्नुहोस् अहिले गएर दयाल कतिपटक 50 सालमा तपाईँलाई ओलीले तपाईँ र ओली मिलेरै मदन भण्डारीको त्यत्रो दाहडुङ्गा काण्ड घटेर त्यो जो दुर्भाग्य एमाले बिहोऱ्यो नि त्यो ओली र तपाईँको मिलनले नै हामीले त्यो एमालेको त्यो दुर्भाग्यलाई हामीले एउटा सङ्कट टार्यौँ 54 पार्टी टुक्रियो वामदेव र सिपीले पार्टी फुटाए त्यतिखेर पनि ओली र माधव मिलेरै त्यो दुर्भाग्य टरेको हो र 64 माओवादीले करिब करिब देश नै निलिसकेको थियो र एमालेको सम्पूर्ण अपताली कब्जा गरेर सम्पत्ति कब्जा गरेर जनमत कब्जा गरेर लोगो कब्जा गरेर एमाले सुकाएर त्यसपछि काङ्ग्रेस पनि सिद्धि हुने दाउ थियो तर ओलीले लड्नुभयो र राष्ट्रपति नदिएको जोगले माधव पनि टेम्पोररी रूपमा त्यसमा लाग्नुभयो त्यो पनि दुर्भाग्य टरेर 70 एमाले फेरि उठेर आयो अहिले तपाईँले 13-14 ओलीले सघाउनुभयो तपाईँ सघाउनुहोस् न भनेर दयाल बहादुर राई तपाईँको घरमा तपाईँले सिद्ध्याएर पनि तपाईँ घरमा कतिपटक आएको थियो सोध्नुहोस् न पराजित ठान्नुभयो मलाई भगाउनु ठान्नुभयो तपाईँले माधव नेपाललाई फकाउन जानुभएको थियो यहाँ म एउटा प्रसङ्गमा उहाँको मेरो भेट भयो म उहाँको घरमा पहिला त गएको छैन प्रसङ्गमा भेट भयो अनि त्यहाँ चाहिँ नत्र 7-8 त उहाँ मेरो नमस्कार गरेको जवाब फर्काउनुहुन्थ्यो हुन्नथ्यो 58-66 त्यसपछि प्रधानमन्त्री बनाएपछि माधव नेपाललाई मैले प्रचण्डले जति असहयोग गरेँ त्यतिखेर मैले चाहिँ माधव नेपालको सेपमा किनभने प्रचण्डले सेनापति काण्ड घटाएपछि र माधव झलना खनाल सेकेन्ड फोटोकपी खालको प्रतिलिपि माओवादी भएपछि माधवलाई प्रधानमन्त्री आवश्यकता हो भन्ने ढङ्गले हामीले सघायौँ तर 22 टिक्नुभयो त्यसपछि उहाँले 12-13 टिक्नुभयो त्यसपछि उहाँले डराएर प्रचण्डको असहयोगले प्रचण्डदेखि डराएर उहाँले राजीनामा दिएपछि बोलचाल त्यतिखेर पनि 8 हाम्रो बोलचाल उहाँले आफै बोल्नुभएको हो मैले बोलेको होइन उहाँले आफै बोल्नु सुरु गर्नुभयो त्यसपछि 70-72 उहाँ अझ फेरि ओलीलाई पालो दिने हो कि भन्ने ढङ्गले अलिकता यो पार्टीमा मान्ने हुने मन्त्री हुने लोभले नेताहरूको अदबमा पढेर बोल्ने एउटा ठुलो पङ्क्ति हुन्छ तर म उमेर भएको हुनाले विगत 20 माधव नेपालका राम्रा कामको समर्थन यो पार्टीका हरेक नेताको राम्रो खालको समर्थन र नराम्रा कुराको समीक्षा म गर्दै आएको मान्छे हो यो पराजित शङ्करकालको कान्छो सचिव म होइन मेरा जिल्ला कमिटीका सदस्य मन्त्री छन् साथीहरू होइन मलाई कुनै पसुतो छैन म माधवको प्रशंसा र ओलीको निन्दा गरिदिएको भए उहिले मन्त्री हुन्थे तर होइन तपाईँलाई चाहिँ माधव नेपालले निकालेको हो त केन्द्रीय सदस्यबाट त्यसो भए सचिवबाट पनि निकाल्नुभयो उहाँले केन्द्रीय सदस्यबाट पनि निकाल्नुभयो माधव नेपालले हो किन भन्दाखेरि अस्ति त्यो एमाले र माओवादी मिल्दाखेरि 45 जो एमालेका थपिए कि नि त्यसमा भीमरावल र उहाँ मिलेर ओलीलाई दयाललाई ल्याउनुहुन्न भन्ने ढङ्गले उहाँहरूले सशक्त विरोध गरेपछि मेरो नाम हटेको हो त्यतिखेर काटियो तर मलाई कोही बात छैन जसले देश सिद्ध्याए यत्रो आन्दोलन सिद्ध्याए लिम्पुवा धुरा लोड प्राप्तिको युद्ध छेडेको जेहाद छेडेको प्रधानमन्त्रीलाई घात गरेर जो मोदीलाई सघाउँछन् यस्ता विरुद्ध बोल्नुलाई तपाईँ पराजित ठान्नुहुन्छ हरेक देशभक्तको हरेक नागरिकको कर्तव्य हो त्यसो भए आजको यो राजनीतिक सङ्कट चाहिँ मुख्य जड भनेको माधव नेपाल नै हुन् त्यसो जड उहाँ नै हो त नभनौँ तर उहाँ असल भएको भए धेरै फरक पर्थ्यो भनौँ न तर केपिओलीलाई दोष दिइरहेका छ नि त माधव नेपाल प्रचण्डहरू केपिओलीले गलत गर्नुभयो केपिओली स्वेच्छाचारी हुनुभयो पार्टीलाई आफ्नो हिसाबले चलाउन थाल्नुभयो विधि र पद्धतिमा उहाँहरू जानु भएन व्यक्तिवादी हुनुभयो आरोप लाग्छ नि त त्यो त उहाँहरूको असल लोग्ने असल पतिसँग ब्रेकअप गरेर माइतीमा गएर मेकअप गर्ने चेलीको कुरा जस्तो हो उहाँको दुई तिहाई विश्वमा सारा कम्युनिस्टहरू पराजित छन् ओटतालो सुकेका छन् कि ओढारमा छन् कि चाहिँ बढारिएका छन्
एउटा बहुदलीय जनवादबाट प्रतिपादित सिद्धान्त जो त्यहाँबाट बहुदलीय जनवादबाट मार्गन्ध जसरी पार्टी एमआलए मात्रै हो 48 सालदेखि जितेको जिते केही हारे चिप्लिए पनि फेरि उठेको हो र प्रचण्डले एउटा भरम छड्नुभयो र सिटौला र गिरिजाबाबुको नालायकीपन राज्यलाई पुङ्गु बनाएर सेना चाहिँ शिविरमा रहेको माओवादी सेनालाई चाहिँ बाहिर ल्याएर 64 चोरी मारो शैलीमा जित्यो भने त्यो जित होइन नि तर एमाले त्यसरी शिविर बाहिरबाट सेना ल्याएर जितेको होइन जनताको आशीर्वादले जितेको विश्वको एक मात्र कम्युनिस्ट पार्टी र उसँग टाँसिएका प्रचण्ड अहिले एक चाहिँ पुरै विश्वमा डोनाल्ड ट्रम्पलाई पनि 4 वर्ष चाहिँ मजाले चाहिँ रिपब्लिकनले सघायो मोदीलाई 10 वर्ष अब सघाउँदैछ प्रचण्ड र माधवलाई मात्रै के पेट दुख्यो त यो त नाटक भयो कि नै विश्वमा कम्युनिस्टहरूको यिनले यिन दुईका ऐदरले गर्दाखेरि जो 15 वर्ष एउटा पार्टीलाई परेड खेलाएको मान्छे र 30 वर्ष अर्को पार्टीलाई कठपुतली जस्तै नचाहेको एउटा पार्टीले नचाहेको व्यक्तिलाई त्यो के अरे त्यही केटी चाहिन्छ शैलीमा त्यही कुर्सी चाहिन्छ शैलीमा उहाँले जे गर्नुभयो त्यो हरकतको मूल्य अब अनुशासन पर्व कि माधव र प्रचण्ड छैनन् कि नेपालको कम्युनिस्ट आन्दोलन छैन उहाँहरूलाई दण्डित गरिन्छ 120 सिटको पार्टी 25 झऱ्यो 5 झर्ने थियो अब प्रचण्डको पार्टी 5 सिटमा झर्छ माधवको पनि 48 सालदेखिको खाइपाई आएको यो एमालेको नाउँमा सूर्यचिन्हको नाउँमा जो राशन कार्ड उहाँले दादागिरी गर्दै खा सब्सिडी दिनुभएको थियो नि त्यो थुतिन्छ त्यसो भए माधव नेपाल फर्किँदैनन् एमालेमा उहाँ फर्किए पनि अब गाह्रो छ त्यो किन भन्दाखेरि तपाईँले श्रीमती लोग्नेलाई मार्न डाँकाहरूको टोली आएको छ घरमा सुतेको लोग्नेलाई चाहिँ छलेर कोठाको आगो खुला गरिदिने अनि डाँकाहरू चक्कु ल्याएको आएको छ भने घरको चाहिँ तरबार थमाउने श्रीमती छ भने त्यतिखेरै प्रहरी र समाजले तिनलाई डाँकाको टोलीलाई र त्यो अन्तर्घातीलाई पक्रियो भने क्षमा हुन्छ माधव नेपाल प्रचण्ड त्यसरी लुटेर आएका डाँका जस्तो आएका थिए माधवले सुतिरहेको ओली विरुद्ध तरबार दिए तर प्रचण्डसँग पार्टी मिलाउने त केपी ओली नै हुन् नि त्यो त राम्रो एमालेलाई विलिन गराउने त मिलाउनु केपी ओली नै हुन् उहाँको छोरो मर्यो पार्टी सुक्यो सौध्रिनुभयो कि भनेर त्यो सब्सिडी दिनु अपराध हो हामीले त दुवै मिल्नेसँग नौनीको डल्लो चिल्नेसँग बिच्छीको चल्लो बहुदलीय जनवादी यसको दिन हो अझ पनि प्रचण्ड चाहिँ हामी मैले चाहिँ अब उपाय लागेन माधव झलमा वामदेव लगाएर तपाईँले फ्याँकौँ सोचे सकिएन कमरेड अब छोडिदिनुहोस् तपाईँको पनि थोरै दिन्छन् मेरो पनि थोरै दिन्छन् अब झगडा नगर्ने गरिकन अब विवाह त तपाईँको मेरो हुन्न लिभिङ टुगेदर शैलीमा माले र माओवादी मिलौँ भने अझ पनि तयार हुन्छ अझ पनि मिल्न गृह निर्माण अझै पनि माफी माग्न आउनुभयो नि तपाईँहरू स्वीकार्नुहुन्छ माफी केही गर्नु पर्दैन रियलाइजेसन होइन उहाँ सुध्रिने त कुरै छैन सँगै त हुन्नन् अब हिजो हतारमा विवाह गरियो अब लिभिङ टुगेदर लिभिङ टुगेदरमा सहकार्य त गर्न सकिन्छ नि त त्यो चेत्यो भने अझ पनि हामी ओपन हौँ अन्यायमा पारियो नि सर माओवादीलाई तपाईँहरूले त माओवादीलाई भित्तामा पुर्याउनको लागि ठुलो साजिस खेल्नु भएको रहेछ नि त केपी ओलीले तपाईँहरू कस्तो हुनुहुन्छ भन्दाखेरि पत्रकार नेपालको सामान्य तटस्थ समाज कस्तो छ भन्दाखेरि खेल खेलमै यो तमाखु खाएर बिडी खाएर चुरुड खाएर घर वनमा आगो लगाउने मान्छे जस्तो हुनुहुन्छ कि एक दुईजनाले आगो लगाएको हो नि त यो डडेलो डडेलो जम्मा हुँदाखेरि अहिले के भयो तुवालो हाम्रो प्रदूषण अहिले के छ 50 मात्रै खप्नुपर्ने ठाउँमा अब 200 गइसक्यो त्यसैले यो लापरवाहीले यो प्रदूषण वातावरणको तुवालो अर्को राजनीतिको तुवालो मेरो म त जसलाई पनि दिन सक्छु भन्छन् नि तर अहिले के देखिँदैछ भन्दाखेरि ओलीको पक्षमा लाग्नु भनेको नेपालको पक्षमा लाग्नु हो ओलीको विपक्षमा लाग्नु भनेको मोदीलाई सघाउनु हो लिम्पियाद्वारा भारतलाई सुम्पिनु हो तर मोदीसँग सहकार्य गर्ने त ओली स्वयं सहकार्य त सामन्त गोयलको भिजिट भएको त तपाईँलाई थाहा छ सुन्नु न दुई तिन कुरा हुन्छ छिमेकीसँग ठुला छिमेकीसँग तिन दुईवटा अतिवादबाट जोगिनुपर्छ एउटा भनेको यो प्रचण्ड जस्तो अति भएर हामी सुरुङ युद्ध खान्छौँ सिद्ध्याउँछौँ एउटा त्यो अतिवाद हो शत्रु पनि भएर काम छैन
अर्को दास भएर पनि काम छैन. हाम्रो बाटो बिचको मित्रताको बाटो. शत्रुले के ठान्छ, मित्रलाई पनि के ठान्छ, यो त दास हो कि के ठान्छ. अनि यता दासले के ठान्छ भन्दाखेरि मित्रलाई पनि यो शत्रु हो कि के ठान्छ. होइन, हाम्रो बौद्धलीय जनवादी बाटो भनेको चिन र भारत जस्ता जनसङ्ख्याको एउटा सागर छ, एक एक अर्ब भन्दा बढी जनसङ्ख्या भएका ठुलो अर्थतन्त्र र असल छिमेकी, के अरे एउटा भौगोलिक प्राकृतिक छिमेकी हुन् त, यो रोजिया छिमेकी त होइन. अब उहाँसँग यत्र शक्तिसँग शत्रु नै शत्रु त पनि काम छैन, दास भएर पनि काम छैन. किन भन्दाखेरि विश्वको सबै देशको नापो यति बेला देश हुन यति क्षेत्रफल चाहिन्छ भन्ने त छैन नि त. नेपालभन्दा साना पनि देश छन् कयौँ सय देश, ठुला पनि देश छन्. त्यसो भएको हुनाले यो भूगोलको क्षेत्रफलको आधारमा कोही दास कोही मालिक हुन्न भन्ने बाटो हो हाम्रो. त्यसैले अब आपूर्ति व्यवस्था हामीले पैसा दिएका छौँ, सामान किनेका छौँ, भारतको सँगको व्यापार हाम्रो बढी छ होइन. व्यापार हाम्रो बढी के फ्रीमा दिए सुन्दा दिए हो र छैन होइन. भारतका करिब करिब 3 करोड जोगीहरूलाई नेपालले पाल्छ. 3 करोड 3 करोड वर्षमा माग्दै आउँछन् ऊ. तर ऊ भारत के हेर्छ, ठुलो देश कसरी हेर्छ, हाम्रो शरम सिपिल हाम नेपालीहरू शरम गर्छन्. 2 लाख 40 लाख 50 लाख 1.5 लाख 1.5 करोड यो आँकडा तलमाथि हुन्छ होइन. 50-60 लाख त्यति नेपालीहरू इन्डियामा श्रम गरिराखेका छन्, तर भारतीयहरू नेपालमा मागिराखेका छन्. अनि माग्नेलाई नेपालीहरू भगवान् भन्छन्, जोगीलाई त भगवान्को अवतार शिवजीको अवतार भन्छौँ हामी. तर भारत ठुलो देश भएको कारणले हाम्रो श्रमलाई पनि ऊ हेपिराखेका छ. अमेरिकाको बेलायतको जति मूल्य देऊ नि त, त्यही व्यक्ति त्यहाँभन्दा कम काम गर्छ अमेरिकामा 1 लाख 1.5 लाख 120,000-1,200 डलर कमाउँछ. अनि त्यहाँभन्दा बढी काम गर्ने इन्डियनहरू सुत्नुपर्ने, नेपालीहरू रातभरि चौकीदार गर्नुपर्ने, तर उसलाई उल्टा चाहिँ चन्दा दिए जस्तो चन्दा पनि माग्नुपर्ने हुन्छ. त्यसैले त्यहाँ वर्क परमिट भारतले मलेसिया भारतलाई धानेको त नेपालले हो, उसले मलेसिया र अमेरिका र बेलायतको मूल्यमा नेपाली श्रम किन्ने हो भने त टाट पल्टिन्छ 2 दिनमा. र उसका दक्षिणमा सीमा गरेर जोगी बिना चाहिँ राहदानी कुनै पनि भारतीय नआउने हो भने भारतमा भोकमरी पर्छ. उसले 7 करोड जति जोगीहरूको शिविर बनाउनु पर्ने हुन्छ. सक्दैन नि त हाम्रो सरकारले आवाजै उठाउँदा त प्रेम सिंह धामीको के अवस्था भयो थाहा छ नि यहाँलाई. तपाई त यति ठान्नुस्, प्रेम सिंह धामीको के अवस्था भयो थाहा छ नि यहाँलाई भारत. त्यति नजानुस्. अब सुन्नुहोस्, मैले अहिले प्रसङ्ग छुटै छ के भन्दाखेरि, हामी अहिले यस्ता प्रचण्ड र माधव जस्ता धनुकारीका भरले अहिले चाहिँ जेहाद छेड्न पनि त सकिन्न नि त, दास हुन पनि सकिन्न, जेहाद पनि सकिँदैन. डिप्लोमेसी कुटनीतिक माध्यमले कुनै आपूर्ति कुरा व्यापारको कुरा चलिरहन्छ, तर सीमाको कुरामा अनि कडा ढङ्गले बोल्ने बेला अब यो द्वितीय संसदले घोषणा गर्यो, सङ्कल्प प्रस्ताव पास गर्यो, अब प्रचण्ड र माधव बिक्री भए, अहिले नाटक हेर्नुहोस् त, संसद बिक्री भएको हो र बिक्री नै भएका उनी प्रचण्ड र माधव नेपाल, माधव नेपाल बिक्री भए, मोदीले किनेका छन् यिनलाई हो र हिसाब किताब हुन्छ जनताले. नेपाली जनतालाई मेरो रिक्वेस्ट के, अनुरोध के छ, के कारणले के बत्ती पिरतीलाई चाहिँ के बिहेर छोडिस हुन्छ क्या, के कारणले तपाईँले लिम्पियाधुरामा दाबी गर भनेर तपाईँले भन्नुभयो, र के कारणले प्रधानमन्त्रीलाई अलपत्र पाडेर अहिले अर्को चाहिँ चाहिँ किस्तीमा सजाएर प्रधानमन्त्री खाइदियो भनेर दुनियाँघरमा. हिजो 40 वर्ष चाहिँ कम्युनिस्टहरूले शासन गर्छौ, काङ्ग्रेस तिमीले चाहिँ एकलौटी खायौ खाए होला नि, म कहाँ ओली कहाँ गएको, तिमीलाई के को आपत्ति प्रचण्डले भनेका होइनन्. त्यसले मोदीले गोजी गरम गरेर मात्रै प्रचण्ड र माधव नेपालका जिब्रा फेरेका हुन्, 2 जिब्रे. अस्ति संसदमा देवेन्द्र कँडेलले पनि भन्नुभएको होइन, नेपाली काङ्ग्रेसका नेता देवेन्द्र कँडेलले ओली अन्तिम प्रधानमन्त्री हुने एमालेका भनेर. उहाँ चाहिँ उहाँको नागरिक चाहिँ संदिग्ध छ हेर्नुहोस्, नागरिकता देवेन्द्र कँडेलको र भारतको एक कुन स्कुलको चाहिँ व्यवस्थापन समितिमा आएको तपाईँले देख्नुभयो. अब यो भारतबाट परिचालित शक्ति एक काङ्ग्रेसको घरेलु काङ्ग्रेस र इन्डियन काङ्ग्रेस छन्. त्यो इन्डियन काङ्ग्रेससँग मेरो भन्नु केही छैन, त्यो उहीँ ताली लोली लोली मिल्नु, बेतियाका मोतिहारी के अरे बेतियाका सीतामढीका माधव नेपाल, त्यतैतिरका देवेन्द्र कँडेल, माधव नेपाल सीतामढीका हुन् हो, माधव नेपाल उहाँको 2 पुस्ता 3 पुस्ता माधवको बुवा उपाध्याय हुन्. माधव नेपाल मात्रै
बढ्ता जोगी के अरे नयाँ जोगीले खरानी गर्छ भनेर नेपाल लेख्न थाल्नुभयो। उहाँ त उहाँको बुवा त मङ्गल प्रसाद उपाध्याय हो, भाइ सरोज उपाध्याय हो, माधव नेपालले त्यो छ नि बढ्ता माओवादीले सुरुङ खाने जस्तै नोएडामा बसेर भारत विरुद्ध सुरुङ खेलौँ भने जस्तै माधव नेपाल यो नेपाल निल्न नाम नेपाल गरेका हुन्। त्यस्तो यो तिनैजना एउटै कम्पनी हुन्। अब काङ्ग्रेसले गणेशमान कृष्णप्रसाद अनि गिरिजाबाबुका आदर्श निष्ठा उहाँको इतिहास भजाएर खाने दिन गए। अहिलेको काङ्ग्रेस त के गर्छ, 12 बजेसम्म जाँड खान्छन् अनि बिहान 8 बजे उठ्छन्। न मिसन छ, न भिजन छ, कुनै पनि देउबादेखि खाउबासम्म सबै न भिजन छ, न मिसन छ, न योजना छ, न सपना छ। भारतले नेपाल बिगाड्न बना खडा गरेको स्थायी गोरु काङ्ग्रेस हो। त्यहाँबाट कम्युनिस्ट आन्दोलनबाट भट्केका लपङ्गा अर्ध पागल बेकुब अर्को गोरु ज्वरो गएपछि यहाँ नेपालमा नेपाल विरुद्ध हलो जोत्ने हलो हाल्ने एउटा एक स्थायी गोरु काङ्ग्रेस हो। अब त्यसमा प्रचण्ड माधव जस्ता यस्ता कम्युनिस्ट आन्दोलनका गद्दारहरू गएर त्यो जोडी मिल्ने गर्छ। तर आज छ नि दयालजी, आज माधव कुमार नेपालले स्पष्ट रूपमा भन्नुभएको छ, राम्रा राम्रा मान्छेहरू हामीसँग छन्, केपी ओलीसँग त भ्रष्टाचारीहरू मात्रै बाँकी छन्, साइबर सेनाहरू मात्रै बाँकी छन् भनेर बोल्नु भएको छ। त आज योगेश भट्टराई, भीम रावल होइन, सुरेन्द्र पाण्डे जस्ता मान्छेहरू त माधव नेपालको पक्षमा छन् नि सर। उहाँका त्यति त छ, त्यति चार सदा त हुन्छ। उहाँ एकचोटि पुरै पार्टी मेरो भन्नुहुन्थ्यो, अहिले चाहिँ उहाँको प्रदेश ओलीको एक नम्बर प्रदेशमा कति वर्चस्व छ, माधव नेपालको दुई नम्बर प्रदेशमा त्यहाँ धोतिन टोपी उडेर यहाँ काठमाडौँ भाषा आउनुभएको छ, अनि उहाँ त कहाँ राम्रा राम्रा भयो, दुई नम्बर प्रदेशमा उहाँको गृह प्रदेशमा आउनुपर्ने नि। हिजो 56-56 त एमालेको उभार आएको बेला मनमोहनको चाहिँ र मदन भण्डारीको लोगो बोकेर त्यहाँ 12 के अरे रौतहटमा दुई ठाउँबाट जित्नुभयो। त्यसपछि 64 त्यो आफ्नो कमाइ हेर्नुभयो, दुबईबाट बढारिएपछि फेरि त्यहाँ जानै सक्नुभयो, खोजोडिहाल्नुभयो। माधव नेपाल जहाँ गयो त्यो खरानी पहिरो हो। अब अहिले अब कुन चाहिँ पार्टी त्यो के पार्टी हुने हो, त्यो पहिरो पार्टी हो, छिद्दियो। उहाँले धेरै धेरै फ्याँकफ्याँक नगर्नु, एक लड सिपी र वामदेवसँग पठाएर सिद्ध्याउनु भयो, एक लड आफू लिएर सिद्धिनुहुन्छ, सिद्धियो। मेड इन चाइना आज छ भोलि छैन। त्यसमै माधव नेपालको राजनीति सकियो। अब माधव नेपाल उठ्न सक्दैन, एकादशको कथा हो। अब माधव नेपालको थियो नि योभन्दा अगाडिको राई दाई, एकादशको कथा माधव नेपाल भन्ने आउँछ। अनि केपी ओलीले पार्टीको विधि विधान मान्नु पर्दैन भने, पार्टीको विधान मान्नु पर्दैन, भीम रावलले त विधान बोक्दै संसारलाई भन्दै हिँड्नु भएको छ त, केपी ओलीले यो विधान मिच्नु भयो, केपी ओली स्वेच्छाचारी हुनुभयो भनेर उहाँले त भन्दै हिँड्नु भएको छ। उहाँले 120 बहुमत जुटाएर बाल अड्काउ उठाएर आफ्नो इच्छा अनुहारको गरेर आउनुहोस् त राहुलजी, तपाईँ पढ्नुहोस्, हरेक पार्टीको विधान पढ्नुहोस्, नेकपाको विधान पढ्नुहोस् र वास्तविकता बुझ्नुहोस्। 71 साउन 1 गते केपी ओली अध्यक्षमा बहाल हुनुभएको हो। अहिले 77 को 12 महिना भइसक्यो, 7 वर्ष भयो, 78 मा 8 वर्ष सुरु हुँदैछ। पार्टीको विधानमा के छ, 5-5 वर्षमा महाधिवेशन गर भन्छ, अनि निर्वाचन आयोगले पनि के भन्छ, राष्ट्रिय पार्टीले प्रत्येक 5 वर्षमा महाधिवेशन गरेको हुनुपर्छ भन्छ। 3 वर्ष मालेको नेकपाको त्यो भड्खालोमा एउटा गोलचक्करमा पढेपछि अब फर्किँदाखेरि त पार्टी 7 वर्ष भयो। त्यो त अविलम्ब पार्टीको विधानको कुनै दफाले काम गर्दैन, किनभने 5 वर्ष गर भनिया छ, अनि त्यसमा एउटा दफाले मात्रै काम गर्छ, जीवित छ, त्यो के हो भन्दाखेरि बाधा अड्काउ फुकाउको दफा र बहुमत, केन्द्रीय कमिटीको बहुमतले बहुमत पार्टीको बैठक बस्न बहुमत चाहियो होइन, त्यो बहुमतले बाधा अड्काउ फुकाउ केन्द्रीय कमिटीको बैठकको भन्दाखेरि बहुमतले केन्द्रीय कमिटी बस्नु पऱ्यो। तर केन्द्रीय कमिटीको बैठकमा हामीलाई आमन्त्रणै गरिएको छैन, हामीलाई बोलाइएकै छैन भन्नुहुन्छ। त्यो गर्न पाइन्छ, विधान संशोधन गर्न पाइन्छ भनेर उहाँले आरोप लगाइरहनु भएको छ त। सुन्नु न, एक बैठकमा कुनै व्यक्ति अनुपस्थित हुन पाउँछ, त्यो के आकाश खस्छ होइन, तर विधानै संशोधन गर्दा त हुनु पर्यो। 3 बैठकमा पनि त नआएर उहाँलाई सदस्यता खारेज गरेको त छैन, गएर 3rd बैठकमा अब 12-13 बैठकमा गएर बहुमत पुर्याएर 28 गतेको निर्णय हामी बहुमतले खारेज गऱ्यौँ भन्नु पाउनुहुन्छ नि त, उहाँले गर्नु नि, बहुमत छैन। अनि बखेडा गर्ने, उहाँहरू बहुमत हुँदाखेरि ओलीको गुट हुने, अनि ओलीको बहुमत हुँदाखेरि त्यो ओलीको गुट हिजो पनि गुट गर्थे, अहिले पनि गुट भएर ल हेर्नुहोस् त, पार्टीमा पानी कुनै पनि चिज एकै हुँदैन, हेर्नुहोस् पानी हुन्छ, पानी ततायो भने ग्यास बन्छ, चिसो पाऱ्यो भनेपछि हिउँ बन्छ,
एकै त छैन नि त त्यस्तै गुट भन्ने कुरा अल्पमतमा छ भने त्यो गुट मात्रै हुन्छ त्यो बहुमतमा गएपछि त त्यो पार्टी भइगयो नि पार्टीको विधानमा के छ बहुमतको निर्णय पार्टीको के सर्वसम्मत गर्ने त्यो नभए बहुमतको निर्णय पार्टी निर्णय हुने छ भने त विधान पढ्नु भएको छ तपाईँले यत्रो विकास गरिरहेको छ हेर्नै चाहनुहुन्न त्यत्रो विधान छ हेर्नै चाहनुहुन्न यत्रो सात वर्ष भयो त्यो विधानको दफा अरूले फेल खायो बाधा अड्काउतिर हेर्नै चाहनुहुन्न बाधा अड्काउको लागि के चाहिन्छ वैध बैठकले बाधा अड्काउको धारामा टिक्न सक्छ होइन तर उहाँहरूलाई नलिनु के हो भन्दाखेरि उहाँहरू त्यो अर्याल पेरिस डाँडाबाट अर्याल होटलमा 3 दिन लाग्यो अनि त्यहाँ उहाँ पुग्दा 6 दिन लाग्छ कि ठानेर बसियो होला जानु नि त बहुमत पुर्याएर अस्ति त भने होइन उहाँहरूले तर 28 गतिको जुन निर्णय छ त्यसले त माधव नेपालहरूलाई अपमान भयो नि त अपमान यो पार्टी माधव नेपालको सौन्दर्यकर्मी हो र उहाँको उहाँलाई अधिवेशनबाट जितेका पदाधिकारीहरूलाई स्वेच्छाचारी ढङ्गले हटाउन त पाइँदैन नि त 54 सालदेखि 66 सालसम्म 71 सालसम्मको महिना पढ्नु कयौँ दिन ओलीले उपस्थिति बिना फटाफट स्थायी कमिटीले निर्णय हानेको छ लास्ट केपी ओलीजी तपाईँ कहाँ हुनुहुन्छ यहाँ अस्ति अलि तपाईँले विमति राख्नुभएको थियो निर्णय पार्टीले हानिसक्यो यहाँ नोट अफ डिसिसन लेख्न आउनुहोस् भनेर बोलाउनु हुन्थ्यो उहाँ ए माधव नेपालले अनि उहाँले गरी जे गर्नुभएको छ उही गर्नुभएको छ भने माधव नेपालले सिकाएकै चालमा आज सिकाएको भनेर त्यो त सिकाए त उस्तै गर्यो भने त फागुनको साउनको 1 गतेबाट गर्नुपर्ने नि त ओलीले साउनको 1 गतेदेखि 77 फागुन 28 गतेसम्म त छुट दिनुभयो नि त वरिष्ठ नेता भन्नुभयो सल्लाहमै जाउँ देश बनाऊ पार्टी बनाऊ युवाहरूको भविष्य बर्बाद नगरौँ देशको भविष्य बर्बाद नगरौँ तपाईँ र हामी व्यक्ति होइनौँ जनताको आशीर्वाद हो जनताको विश्वास हो जनताको साहस हो यो माथि खेलबाड नगरौँ न तर थाहा छैन माधव र झलनाथ यता प्रचण्ड मिलेर बहुमत हुन्छ गरेर यी मलाई अप्ठ्यारो पार्छन् भने उसले थाहा थिएन र तर सुध्रियो कि बरु मै सुध्रिउँला देश बचोस् भनेपछि उहाँ अति यो हुन्छ नि विदेशमा रहेकी श्रीमती यहाँ आउँछ डिपिसी गर्छ चाहिँ दुनियाँभरि केटाकेटी हुन्छ लोग्ने आउँदासम्म त न घर रहन्छ न सम्पत्ति रहन्छ न दम्पति रहन्छ होइन हो ओलीलाई त्यस्तै पारे यिनीहरूले घरमा प्रचण्ड जस्तो नाठोसँग लागेर माधव र झलनाथले ओलीलाई सडकमै ल्याउनु खोजे हुन् धन नै कहाँबाट सत्को सम्पद धन एमाले गएपछि प्रचण्ड त सर्वोच्च अदालतको सेटिङले बचाइदियो होइन घर लुट्न आउनुभएको हो प्रचण्ड देश दुनियाँभरि देश लुटिहाल्नु भयो एमाले भन्ने पार्टी एउटा लुट्न बाँकी थियो गिरिजाबाबुले लुटिहाल्नु भयो उहाँले गिरिजाबाबुलाई कसैलाई नसक्ने सबैलाई चिन्ने सिकन्दर गिरिजाबाबुलाई छुरी हानेर फेरि थला पढेर बिचरा बुढा त्यही कारणले फेरि गए हो अहिले गए टुवाट काङ्ग्रेस जुनाया काङ्ग्रेस त थाहा छैन यी खो ऊ त के छ ओलीले थल्याएर ठिक्क सिद्ध्याउँछन् आँगा प्रचण्डको आँगा छासेका हुन्छन् कलमी गरेर बचाइदिन्छ काङ्ग्रेस धन्दुकारी त्यसैले प्रचण्ड माधव र झलनाथ यो श्रीमतीको श्रीमानको खाडीमा रहेको श्रीमानको पसिनामाथि रजगज उडाउने श्रीमती जस्ता हुन् भने प्रचण्ड अर्काकी आफू पसिना नगरेर त्यहाँको उसको श्रीमान जेठा जोई ज्यान केही बाँकी नराख्ने नारायण काजीले यो कुमार सिंह लामाले गरे नि त्यस्तै कम्पनी हो यो ए श्रीमती पनि जोई पनि नराख्ने जेठा पनि नराख्ने ज्यान पनि नराख्ने त्यस्तो अपराधीको जत्था माधव नेपालको प्रचण्डको र माधव नेपाल त्यस्तैसँग लाग्ने रखाइलो माधव र झलनाथ श्रीमतीलाई श्रीमानलाई घात दिएर जीवनसाथीलाई घात गरेर नाठो पोस्ने त्यसो भए अब केपी ओलीले माधव नेपाललाई कारवाही गर्छन् कारवाही भन्दा निलम्बनबाट परिसक्यो अब सांसद पद पनि उनको जान्छ चाहिँ हुन्छ अब केपीले गर्ने सांसदका पद 1-2 जना जान्छन् माधव नेपालको जान्छ केपीले गरेको त कारवाही त यो पूर्वाग्रहको पनि हुनसक्छ केपीले गरेको मैले भनेको पनि पूर्वाग्रही हुनसक्छ केपीओले गरेको तर तर इतिहास र जनता जनार्दन साक्षी छन् माधव र झलनाथ यो एमालेको असली रसायन हुन् देशभक्त हुन् लिम्पिया धुरा प्राप्तिको आन्दोलन कालापानीको यो आन्दोलनका नायक हुन् भने हामीले सिद्ध्याउनुहोस् जनता जनार्दनलाई मेरो अनुरोध छ यो वर्षभरि तपाईँ पराजित हुनुभयो भने मेरो आफ्नो हिसाब म 58 सालको सङ्कटकालको सचिव माधवले कस्तो गर्नुभयो थाहा छ 5 वटा आफत एमाले टुक्रिएर माले भएको छ उनले पनि दयाल्यै नै टोक्छन् म 77 जिल्लाको सचिव
एमाले टुक्रेर माले भएका छन्, ऊ पनि एमाले दयालदेखि टोक्छन्। म त्यहाँ उपसचिव थिएँ, सचिव थिएँ 1954-1958। माले पनि आउनु छैन, पार्टी टुक्रिया छ। काङ्ग्रेस 57-56 जितेको काङ्ग्रेस, अनि सेना परिचालन भएको छ, सेना छुट्टै छ। माओवादी चाहिँ जनयुद्ध चाहिँ रुकुम रोल्पा कालीकोटसँग जोडिएको बाजुरा छ, आन्दोलनको लप्का छ। अझ भएन भने माधव नेपालले मलाई फ्याँक्छन्। अब यसले के देखाइयो भन्दाखेरि, म त भर्खरको छु, माधव एमालेका यो म त अन्तिम हो। यहाँ धेरै धेरै जिल्ला थिए, शङ्कर पोखरेललाई राप्तीबाट इन्चार्ज खेल्नुभयो, गुरु बराललाई कोशीको इन्चार्जबाट हटाउनु भयो, देवराज घिमिरेलाई मेचीको इन्चार्जबाट हटाउनु भयो, अनि पश काशीनाथ अधिकारीलाई नारायणको इन्चार्जबाट हटाउनु भयो, जसले 54-58 वामदेव र सिपीलाई जिरो, माधवलाई हिरो बनायौँ। उनलाई के गर्नुभयो भने, मालेको जत्था योगेश जस्ता फटा आम माले डुबाएर एमाले डुबाउन आएका फटालाई पुरस्कार, अनि त्यहाँ केही 3-4 जिल्ला अरू जिल्लाको पनि सचिव हटाउनु भयो उहाँले, चोरलाई चौतारो साधुलाई सुली। त्यसो भएको हुनाले अब पार्टी कस्तो पनि छ भन्दाखेरि, एमा पार्टी आफ्नो पार्टी त आउनु हुनु पऱ्यो। राजाले पनि सेना र राजाले पनि एमालेलाई नै पेल्ने, काङ्ग्रेसले एमाले किस्कने कुरा भएन, माओवादी ऊ मर्ता क्या नै कर्ता छ, अनि माले पार्टी फुटेर त्यो सौतारी भाग सौतनी फिटेर पनि अर्को पार्टी छ, अनि माधव फेरि माथिबाट आन्तरिक ढङ्गले पेलेको पेलै। त्यसैले कार्यकर्तालाई ढुक्कले टक खड्ने लड्ने वातावरण बनाउनुको निम्ति माधवलाई उखेल्न म 8 वर्ष मेरो सदस्य खारेज भयो। किन भन्दाखेरि, म बोल्थेँ, लेख्थेँ, प्रश्न गर्थेँ, यो अहिले होइन, 65 सालका कान्तिपुर पढ्नु होइन, अहिले पराजित ठान्नुहुन्छ, अहिले मरेको भए त 12 दिन पुण्य थियो। यो भ्याली इन्चार्ज त्यतिखेरको भ्याली ब्युरो माओवादीले दयाललाई काट्नुपर्छ, मार्नुपर्छ भन्ने, त्यहाँ मार्नुहुन्न भनेर मार्नुहुनेमा बहस भएको छ। ए यो प्रचण्ड र माधव जसरी लुवाङ सुपारी खाएर उपरकुटी लगाएर बनाएको पार्टी हो र, युथ फोर्सले माओवादी जस्तो सेनाले तह लाउन नसकेको, राज्यले तह लाउन नसकेको प्रचण्डको पार्टी सुकाउने हामी हौँ। त्यसो भएको हुनाले यो अहिले तपाईँ रातारात तपाईँले अहिले चिन्नुभयो, तपाईँ बिहान 6 बजे नउठेर अहिले बिउदिनुहुन्छ भनेर सूर्य अहिले आयो भन्ने। अब विश्लेषकहरू के भन्छन् भने, निम्न लागेको दियो निभ्ने बेलामा अलिक बेसी धप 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 बल्छ अरे कि। अब केपी ओली पनि सत्ता मुक्त हुने बेलामा, अब तपाईँहरू यसरी एकरो खनिनु भएको छ, भोलि फेरि माधव नेपालकै पक्षमा जानु पऱ्यो भने त गाह्रो पर्ला नि त। हामी आजसम्म ओलीधार सरपञ्च काम गर्दैन, यो पार्टी फुट्दैन, 14 वर्ष विपक्षी, 50 सालदेखि 71 सालसम्म माधव र झलनाथको अत्याचार सहेर पनि ओली त एमालेमै बस्नुभयो नि। माधवलाई त गाह्रो भयो, ओलीलाई त्यति अत्याचार गरिएको थियो। अब त्यो फेरि यस्तो अघि सुनाएँ नि मैले, त्यो त अझ कमन बुझ्नुभयो नि। त्यति गरेर पनि एमालेमै बस्यौँ हामी, एक पार्टी फुट्दैन, एक अन्तर्घात गर्दैन, 2 बागी उठ्दैन, 3 परपार्टीको चाकरी गर्दैन, 4 अर्काको आश गर्दैन। आफ्नो पौरख, हामीसँग विचार छ, हामीसँग जनाधार छ, हामीसँग विश्वका अन्त्यका अन्य कम्युनिस्टहरू बढारिएका छन्, ओढारमा छन्। तर केपी ओली पनि नेकपा एमाले मात्रै जनताको आशीर्वादले, बौद्धले जनवाद भनेको यस्तो सिद्धान्त हो जो जनताको आशीर्वादले राजकीय भण्डारको हकदार हुने एउटा क्यापेबल पुष्टि भएको छ बारम्बार। त्यो कला हो, त्यो निष्ठा हो। त्यसैले हामीलाई कसैको निन्दा गर्नु पनि छैन, कसैसँग आश पनि छैन, जनता जनार्दनले जहाँ राख्छन् त्यही हो। तर तपाईँ निम्नो लागेको बत्ती भन्नुभयो नि, 72 देउबार र प्रचण्डको साँठगाँठ हुँदा 73 पनि तपाईँहरू त्यही भन्नुहुन्थ्यो। तर जनताको आशीर्वाद होइन, नाकाबन्दी, यतातिर मोदी, यतातिर देउबा, एउटातिर दाहाल, यतातिर माधव र झलनाथ पनि के भन्थ्यो थाहा छ? यो ओलीले चाहिँ प्रचण्डलाई पालो दिए भए त अहिले चाहिँ काङ्ग्रेस र माओवादीको चक्रव्यूह खडा हुँदैन थियो नि, ओलीकै कारणले बढारिने भयो भन्नुहुन्थ्यो। जब स्थानीय चुनावको पहिलो चरण र दोस्रो चुनावको चुनावमा नेपाली जनताको अनुकम्पाले आशीर्वादले सिद्ध्याउँला, मोदीले दक्षिण एसियाबाट उखेलौँला, सबैभन्दा तारो दानेको नेपाल र एमाले, मोदीको तारो, मोदीको महत्त्वाकाङ्क्षामा कुनै तारो छ भने एमाले र माओवादी, एमाले र नेपाल, ओली नभन्नुहोस्, एमाले र एमालेमा ओली सबैभन्दा बेसी तारो ओली नै भनिन्छ, एमा नेपाल र एमाले भन्नु न, त्यसको नेता ओली हुनुहुन्छ होइन,
मोदीको आँखाको कसिङ्गर भनेको एउटा नेपाल छ, एउटा एमाले हो, तर जनताको आशीर्वादले यो नाकाबन्दी ओलीको टिर्दयाले ओलीलाई हिरो बनाउनको लागि गरेका थियो र भन्छन् नि त टिकापुर जस्तै मान्छे त्यो पनि भन्छन् नि टिकापुर जस्तै नरसंहार मचाएर वा सुविधाबाट आमा बाबुले दुःख पाए पनि अहिलेको पुस्तालाई त जनताले चाहिँ ग्यासमा भात खाने, चामल धान देखेको छैन पसलको चामल खाने, होइन दुध देखेको छैन पोकाको, गाई देखेको छैन पोकाको दुध खाने पुस्ता हो नि त। आपूर्ति व्यवस्था सहज नगरेको रिसले ओलीलाई ढुङ्गा मुढा गरेर मार्लान् नेपाली युवाले भनेर चाहिँ गरेको हो, तर जनताको चेतना इसारा बुझ्ने जनता छ नि, ओलीको निम्ति होइन हाम्रो भोलिको निम्ति, ओली बा तपाईँ नजुग्नुहोस् युवाले भने, मोदीलाई नेपालका 3000 पुस्ताले हराए, 3000 पुस्ताले हराएको मोदीलाई, मोदीलाई जित्ने 3000 यो युवा पुस्ता अनि मोदीका कानका किर्ना माधव र झल्ना जति उ गर्छन् टाउको राँगाको टाउको काट्यो र पोल्यो भने किर्ना त्यत्तिकै पोलिन्छ, किर्नाको पछाडि लाग्नुहुन्न, हामी त मोदीसँग हो हाम्रो टक्कर, मोदीजीसँग असल मित्रताको लागि टक्कर हो, फेरि हामी त उहाँका दास हुनु पनि तयार छैनौँ, शत्रु हुनु पनि तयार छैनौँ, तर यी दासहरूलाई सबक सिकाउने एउटा पुस्ता जन्मिसकेको छ र नेपाली जनताको आशीर्वादले हामी भए हौँला, नभए जनताले जहाँ राख्यो त्यही, हामी चाहिँ दुई तिहाई भयो भने बौद्धले धन्यवाद मान्ने, दुई सिटमा गाड्यो भने जस्तै हामी चाहिँ यो बाटो हिँड्दैनौँ, प्रचण्ड जस्तो जङ्गल जान्छौँ, जनता छोरा मराउँछौँ भन्दैनौँ, हामी 33 सिटमा झडेर पनि हामी 70-90 सिटमा उल्क्यौँ, अहिले करिब करिब दुई तिहाई नजिक पुग्यौँ, त्यसैले उतारो उकारो ओह्रालो हुनसक्छ, तर जनताको जनता जनार्दनको चेतनामा फ्युज जान्छ कि जान्न, फ्युज नगयो भने ओली र ओलीका उत्तराधिकारी यो धरतीबाट यो जीवनबाट मोदीले उखेल्न सक्दैनन्। तर आज सुन्नु न, ओलीका उत्तराधिकारी भनिएकाहरू सबै भ्रष्टाचारमा मुछिएका छन्, सबै अख्तियार छ, कुमार खड्का गए, चिरञ्जीवी वागले गए, दियो त रिपोर्ट सुन्नु न, चिरञ्जीवी वागले गए, कुमार खड्का गए, होइन विजय गच्छदार गए, सबै काङ्ग्रेस त गएन नि, कयौँ काङ्ग्रेस दुलले नयाँ जस्ता काङ्ग्रेस त अहिले पनि त छन् त, त्यस्तै म अख्तियारलाई विनम्र अनुरोध गर्छु, भ्रष्टाचारी जति एमाले कति छन् डाम्नुहोस्, तर नेपाल आमाको को एक दुईजना गद्दार एक दुईजना भ्रष्टको कारणले यो बन्द भएको छैन, 3 करोड जनता 101 युवा पुस्ता जनताका असल सन्तानहरू छन्, तपाईँ एउटा मान्छे एक दुईजना दिदीबहिनीलाई लुज क्यारेक्टर देख्थेमा आइमै यस्तै भन्ने होइन, कैयौँ चाहिँ सती साथी बेहरूको सागर पनि त यही समाजमा हुन्छ, एक दुईजना चोर हुँदैमा सबै त्यही चोर हुन्छन्, सती साधवी स्वच्छ छविका होइन मातृभूमिको निम्ति जिब्रोमा डाँको जिब्रो आगाको चाहिँ आगोले चाहिँ डाँकेर मातृभूमिको निम्ति उपवास बसेका मान्छे पनि छन्, त्यसो भएको हुनाले यो निरन्तर प्रक्रिया भइरहन्छ, तर चाहिँ एक दुईजनालाई परिवर्तन भन्नुहोस् न। अब त्यसो भए केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव आउने ठाउँ छैन, यहाँले देख्नु भएको छैन केपी ओली अबको 2 वर्ष पनि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ, ढुकाउनुहुन्छ तपाईँ, यो खाए पनि बाघको मुख रातै, नखाए बाघको मुख पनि रातै, बुझ्नुभयो नै, त्यसो हुँदैन नि, सत्ताबाट बहिर्गमित भए पश्चात त लुरुको पर्नुपर्छ नि, किर्नु अगाउनु र 73 सालमा देख्नु भएको छ नि तपाईँले, सुन्नु न, किर्नु अगाउनु र बाघ भोगो रहनुमा अन्तर छ, त्यसैले ओलीलाई केही कारणले काइतेहरूले 33 सिटे 36 सिटे 23 सिटे 16 सिटेहरूले 80 सिटेहरूलाई जनताको आशीर्वादमाथि खेलवाड गरे पनि ओली बागुन र मोदीजीवीहरू भनेका यो नेपाली आमाका शरीरका किर्ना हुन्, यिनलाई उखेलिन्छ, ढुक्काउनुहुन्छ। अब माओवादीले आफ्ना 4 सांसदहरूलाई कारवाही गरिसकेको छ, केपी ओलीले किन गरेन माधव नेपालहरूलाई अझै ठाउँ दिएको हो, तह हुन्छ नि, टिनको तह तात्दा पनि चाँडा तात्छ, सेलाउँदा पनि ढिलो सेलाउँछ, फलामको बाग्लो तह छ नि, ताबा भन्छन् नि त्यो, तात्ता पनि समय लाग्छ, सेलाउँदा पनि समय लाग्छ नि, एमाले भनेको बाग्लो ताबा हो, पछि थाहा पाउनुहुन्छ। त्यसो भए अब केपी ओलीले भनेको जस्तै हामी छिट्टै मध्यावधिमा गयौँ अथवा ढिलै भए पनि मध्यावधिमा गयौँ भने अबको बहुमतको सरकार पनि केपी ओलीकै नेतृत्वमा बन्छ, अब जनताले विश्वास गर्छन् केपी ओली, अबको भोटिङ भनेको भोट भनेको ओलीलाई र मोदीलाई कसलाई भन्ने हो, मोदी रोज्ने कि ओली रोज्ने, माटो रोज्ने कि मोदी रोज्ने,
लडाइँ त त्यो हो नि त गाह्रो पर्छ साथीहरूलाई है यहाँभन्दा अगाडि त ओली सरदर अरू नेता जतिका माधव झलनाथ एमालेका एकसै नेता वामदेव एसएसै नेता हुन् भन्ने थियो अहिले त के छ भन्दाखेरि देउबा हेर्दाखेरि पनि ओली प्रचण्ड हेर्दाखेरि पनि ओली अनि अर्को माधव झलनाथ हेर्दा पनि ओली यो सबैको यिनीहरूको पन्ध पन्ध छ अरू सबै पन्ध पन्ध बाँडिया छ ओलीको 51% त्यत्तिकै छ लोकप्रिय अनि किन चाहिँ दुवा तिर्किसकेको लाग्ने एक्का तिनसँगै लागौँ भन्ने हुनसक्छ जनताको आशीर्वाद यो भगवान् भन्ने क्या चाहिँ कसका बसमा आयो भयो उपरवाले भन्छन् नि उपरवाले नेपाली जनता जनार्दनको हामी भरमा छौँ के थाहा त्यहाँभन्दा ठुलो हामीले नसकेको पनि निगाह हुनसक्छ जनसमुदायबाट त्यस्तो एउटा कृपा हुनसक्छ ओलीले भने जस्तै दुई तिहाई पनि हुनसक्छ त्यसो भए दुई तिहाई माथि हुनु पनि सक्छ तर अभिव्यक्तिको पतन र इमान्दारको उत्थान अनेक ढङ्गले हुन्छ हामीले विश्वास छ नेपाली जनताको सचेतना यो त विश्वमा यो चाहिँ यो यो के भन्छ गिनिज बुकमा नाम लेखाउँछ नि यो त एक एक व्यक्तिलाई दिएको वास्तवमा 3 करोड जनताले 1 अर्बको चाइना 1 अर्बको इन्डिया 1 अर्ब भन्दा 1-2 अर्बका अरबियन कन्ट्रीहरू र 1-2 अर्बका इन्डो अमेरिकन सबैलाई गौतम बुद्ध भएर सीता भएर राम भएर यो ऋषि मुनिहरू भएर यही नेपालले विश्वलाई परेड खेलाएको हिजो पनि अहिले पनि भारत र चाहिँ चिनको बिचमा नेपालीहरू एउटा इतिहास कीर्तिमान कायम गर्छन् त्यो चाहिँ गिनिज बुकमा त्यो त अब 3 करोडलाई गिनिज बुकमा नाम लेख्ने त कुरा भएन तर यति अर्ब अर्बका जनसङ्ख्याको अगाडि अर्थतन्त्रको हिसाबले विवेकको हिसाबले ज्ञानगङ्गाको हिसाबले मेहनतको हिसाबले दिलको हिसाबले दिमागको हिसाबले हामी त गिनिज बुकमा नाम लेखाउनेवालो जाति हो तर दयालजी अहिले मान्छेहरूले आरोप लगाउन थाले नि केपी ओली त संविधान विरोधी केपी ओली त प्रतिगमनकारी केपी ओली त राजा फर्काउन लागेका केपी ओली त हिन्दू राष्ट्र फर्काउन लागेका भन्ने आरोप लागेको छ नि त त्यो त अब शरीरमा यत्रो शरीर तलदेखि माथिसम्म विस्तार गर्ने मेसिन पनि त यहीँ शरीरमा छ नि त होइन शरीरमा छैन र त्यसैले यति बिष्टा हुन् नेपाली जनताका बिष्टा हुन् ती अहिले चिन्ने न ओली नचिन्ने नेपाली जनताको मोदीसँगको टक्कर नचिन्ने इन्डिया र चाहिँ चिनलाई टक्कर दिने नेपाली जनताको चेतना नचिन्ने ती नेपाली जनताका नेपाली सभ्यताका बिष्टा हुन् बिष्टालाई लुकाउनुपर्छ त्यो चर्चा गरिरहनु पर्ने कुरा होइन अहिलेको सत्ता समीकरणको रस्साकसीमा केपी ओली विजयी हुन्छन् हामी हारे पनि विजयी जिते पनि विजयी यो संविधानअनुसार यो 6-6 महिनामा सरकार ढल्ने संविधान छ ओलीले जनताको कृपाले अनुसारले समर्थनले 3 वर्षको कीर्तिमान गर्नुभयो नि यो धेरै आश्चर्यको कुरा हो अब अझ पनि 5 वर्ष लम्बिन सक्छ किन भन्दाखेरि देउबा प्रचण्ड र महन्त ठाकुर ती देखेका छौँ लोभका घैँटा हुन् तपाईँ भने पो हुन्छ वित्तीय रूपमा प्रचण्डलाई पनि मधेसवादी र काङ्ग्रेस एकीकृत तयार भयो भने प्रचण्ड के भने मलाई प्रधानमन्त्री हुने भए म फिर्ता लिन्छु म त लिँदैन भन्दैन भन्नेवाला छन् किनभने प्रचण्डलाई पनि विजेत छ नि त वामपन्थी प्रधानमन्त्री हराएर दामपन्थी बनायो भन्ने विजेतले अझ त्यो 1-2 सेट जित्छन् कि भनिएको थियो 0 झर्नु छ र प्रचण्डलाई त्यो अहिले भने अर्काले दोष दिएका छन् वित्तीय समस्याको पोको लोभको घैँटो प्रचण्ड यहीँ छन् यही धरतीमा छन् गणेशमान के अरे कृष्णवर्ष गणे देउबाले कति स्ट्यान्डर्ड गर्नुभयो गिर्जालाई छलेर 3700 खडा गर्नुभयो अनि गणेशमान र कृष्णप्रसादले धक्क्याएर अन्त 3700लाई मक्क्याएर अन्त गिर्जासँग लाग्नुभयो त्यो पहिलोपटक प्रधानमन्त्री पनि उहाँले काङ्ग्रेस सिद्ध्याएर अनि रापरपाको ज्वाइँ बनेर उहाँ प्रधानमन्त्री भएको मान्छे 1958 पनि कृष्णप्रसाद र गिर्जासँग बुढा नेताको झगडामा म अपराध उकेर बोकेर प्रधानमन्त्री भएको मान्छे 1300 पटक राजाले लिएर फ्याँकेर ल्याएको मान्छे 4th पटक ओली नाकाबन्दी विरुद्ध लडेको ओलीका विरुद्ध भारतको विरुद्ध एउटा भारतको एउटा गोरु भएर भारतको जुवाको एउटा नारीको जुवामा नारिएर 4th पटक प्रधानमन्त्री भएको मान्छे 5th पटक अर्को कलङ्क बोक्न उहाँ हतार हुनुहुन्छ उहाँ अर्काले दिने उहाँको शब्दकोशमा त्याग भन्ने आम्नै बुढा नेताले त उहाँले त्याग गर्नु भएन काङ्ग्रेसले 8 पटक कोइरालाहरू प्रधानमन्त्री भएछ नि हेर्नुहोस् 4 पटक देउबा 2 पटक कृष्णप्रसाद 14 पटक प्रधानमन्त्री भएपछि
एक कुनै राईलाई पनि बनाएनन् प्रधानमन्त्री, जनजाति मध्ये लिम्बू राई लिम्बू तामाङ श्रेष्ठ, अनि एउटा महेन्द्रनारायण निधि जस्तो बुढुपाको नेता पनि हुनुहुन्थ्यो महन्त ठाकुर, बनाएन रे काङ्ग्रेसले यसको शब्द त्यो त्यो ठगेको काङ्ग्रेस जुन जुनबाट जीवन हारेका छन् महन्त ठाकुरले उनको निम्ति त्याग गर्ने कुरा आउँदैन काङ्ग्रेसले। त्यसमा केपीओले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनुहुन्छ कुरो त आइरहेछ नि अहिले। अब यसो अहिले चाहिँ भन्न सकिन्न दोषी समय बिग्रियो प्रेममा जे पनि सम्भव हुन्छ होइन। प्रचण्ड र झलना जस्ता बेकुबलाई त प्रधानमन्त्री बनाउनु भयो भने एउटा मधेस काङ्ग्रेसले नगरेको काम राजाले चाहिँ म त्यो के अरे अहिलेसम्म चाहिँ त्यति चाहिँ विष्ट त्यसपछि सुरबार थापा तुलसीगिरी यस्ता भरिया नोकरहरू गर्ने खानु एकचोटि चाहिँ मधेसी बनाइदिए भए त अहिले यत्रो अवकाल आउँदैन थियो नि त होइन। त्यस ठिक छ होइन, ओली जाँदा जाँदै एक दिन भए पनि मधेसी मुलुकको एउटा प्रधानमन्त्री बनाएर एउटा कीर्तिमान 42 प्रधानमन्त्री भइसक्दाखेरि पनि हामीले पाएनौँ भन्ने निरन्तरको जो अपमान छ नि। प्रचण्ड र देउबा जस्ता चाहिँ स्वार्थका घैँटालाई बनाउनु भन्दा छोड्नु त मधेसीलाई मधेसको एउटा धरतीपुत्रलाई प्रधानमन्त्री बनाउनु पनि एउटा सौभाग्य इतिहास हो कीर्तिमान हो। त्यो पनि एउटा सङ्कटले अवसर ल्याउँछ, त्यो दिन पनि आउन सक्छन्। तर मित्रता माधव झलनाथ प्रचण्ड देउबाले छुरी हानेको बेला आउँदो बजेटसम्म मित्रता महन्त ठाकुरले जुनी त काङ्ग्रेसलाई गई काङ्ग्रेस निम्ति गएको ओलीको निम्ति 5-6 महिना त्याग गरेर ब्याग गर्नु रिटर्न एउटा ब्याग लिने एउटा सुन्दर अवसर म यो जसपासँग छ हेर्नुहोस्। ओके दलबहादुरजी, जाँदा जाँदै अब यहाँलाई थाहा छ केपी ओलीको नजिक जो हुन्छ केपी ओलीको जसले गुणगान गाउन सक्छ उसलाई नै पद मिल्छ। अब तपाईँलाई त पद नमिल्ला नि, तपाईँ त पाखा माधव नेपालद्वारा पाखा लगाइएको मान्छे, भोलिको दिनमा केपी ओलीले पनि साथ लिन्छन् भन्ने त के ग्यारेन्टी छ र? मलाई 1 वर्ष अगाडि नै 12 दिनुहोस् तपाईँलाई कुनै संवैधानिक निकायमा राख्छु भन्नुभएको थियो। मैले भने मलाई मेरो अहिले पारिवारिक अवस्था ठिक छ, म पैसा कमाउन आएको होइन, अरू कुनै समस्यामा रहेको कार्यकर्ता ठुलो पार्टी हो, ठुलो पार्टीमा बाग्लो दल खाने सपना देख्नुहुन्न। कसलाई दिनुहोस् भने मैले हामीलाई आश छैन, तर कुरो के हो भन्दाखेरि तपाईँले पाप लाग्छ ओलीले माधव झलनाथ प्रचण्ड बाबुराम सुशील कोइराला सूर्यबहादुर थापा लोकेन्द्रबहादुर चन सबै प्रधानमन्त्री हुँदाखेरि ओलीका मान्छेलाई ले ओलीका वरिपरि भएका मान्छे ओली प्रधानमन्त्री होलान्, दुईजना एउटा राष्ट्रिय विभूति महिला जसले आफ्नो किडनी दिएर जसलाई बचाए त्यो बचाउलान्, त्यो चाहिँ खुम्मा आज खड्का र नारायण सिंह पुन जस्ता धन लडाउन सक्ने व्यक्तिको पनि त्यो सफल भएर होइन सौभाग्यले एउटा ओलीको जीवन फिर्ता आएको छ। अनि ती मान्छे ओलीका भनेर जन्मजात 1500-400 कमिटीले 1500 बनाउनु भयो, एक अर्को ओली आएको देख्नुभयो कहीँ? तपाईँलाई पाप लाग्छ? त्यो टाढाबाट शत्रुहरूलाई प्रतिद्वन्दीहरूलाई चर्को कुरा गर्ने हुनाले ओलीलाई यो कहिले यस्तै घमण्डी हो कि क्या सोच्नुहुन्छ? जानुहोस्, त्यसैले जसको न छोरो छ न भाइ छ न श्रीमती छ त्यहाँ पार्टीमा राइदाईमा उहाँको त चाहिँ उहाँ त धरती हो, टोइलेट लगाए पनि ठिक छ, मन्दिर लगाए पनि ठिक छ, धरतीले चाहिँ टोइलेट किन लगायो त भन्दैन नि। त्यसो भएको हुनाले 1500 वर्षसम्म टोइलेटभन्दा पनि बढी हेपेर माधव र झलनाथले पालै पालो हेपे, तर उहाँले चाहिँ कहिल्यै पनि बरु प्रचण्डको आँखा भयो ईश्वर कसिङ्गर भएर पार्टी बचाउनु भयो। माधव र झलनाथ जस्तै ओली पनि प्रचण्डको पुजारी भइदिएको भए यहाँ देश यो सेनापति काण्डमा पनि त्यो देश रुगमाङ्गत कटवाल प्रचण्डसँग भिड्ने अवस्था थिएन, यहाँ सत्ता कब्जा भइसक्थ्यो। अनि घरको अर्काको घरको ढोका बाहिर जुत्ता फुकाल्ने नेपाली कल्चर हो, तर महाबलले के गरेर थाहा छ वैशीले अर्का भान्सामा गएर डाइनिङ टेबलमाथि कुर्सी राखेर उफरखुट्टी लगाएर चन्दा तोक्ने तपाईँ श्रीमतीको मूल्य कति भन्ने एउटा वैशी राख्थ्यो माओवादीले। ओली मात्रै नभइदिएको भए तर नेपाल हाम्रो त एक प्रत्यय के छ भन्दाखेरि चबाउँदासम्म याद गर्ने निलेपछि बिर्सिने सेन राज्यले सक्यो, आर्मी बेरेक बित्त गऱ्यो, पुलिस सरुवा गर्ने ठाउँमै बाबुराम र प्रचण्ड पुगेपछि को थियो राज्यसँग? ओलीले अहिले मरेको भए 12 पुण्यतिथि भइसक्थ्यो,
ओलीका गाडीमा कति ढुङ्गा आने तपाईँले थाहा छैन. त्यसो भने जनताको आशीर्वादले त्यहाँ चाहिँ त्यति सिटको पार्टी त यहाँ उठ्यो भने हामी घमण्ड छैनौँ. जनताको आशीर्वादले जहाँ बस्छौँ त्यहीँ पुग्छौँ. तर अहिले हामीलाई ए बरु अरू चुनावमा हारेको भए हुन्थ्यो, तर अहिले लिम्पुया जोरा प्राप्तिको आन्दोलनमा मोदीसँग पन्जा लडाएको एमाले, ओली र सूर्य चिन्ह र जनताको बहुदलीय जनवादी धारलाई जनताले आशीर्वाद नदिनु नचिन्नु भनेको देश विरुद्धको गद्दारी हुनसक्छ. तर मलाई लाग्छ अहिलेको पुस्ता बरु भीमसेन थापाको पुस्ता हरुवा पुस्ता हो, तर ओलीको पुस्ताको नेपाली जनता विश्व विजेता पुस्ता हुन्छन्, एउटा इतिहास बन्छ. हस्, धन्यवाद दिन चाहन्छु यसलाई महत्त्वपूर्ण सम्वादको लागि.